थर्मोडाइनामिक्स हामीलाई यति धेरै पढाइन्छ, प्लस टूसम्म थर्मोडाइनामिक्स पढाइन्छ, तर खाना पकाउँदा बल्ल मान्छेलाई रियल थर्मोडाइनामिक्स थाहा हुन्छ। सुरुमा आलु किन राख्यो, त्यो पछि काउली किन राख्यो, गोलबेडा लास्टमा किन राख्यो भन्दाखेरि कुन चिजलाई चाहिँ कति बेर तताउँदाखेरि चाहिँ कुनै चाँडो पाक्ने हुन्छ, कुनै ढिला पाक्ने हुन्छ, सबैलाई ब्यालेन्स गर्नलाई त थर्मोडाइनामिक्स पढ्नु पऱ्यो नि त। भनेपछि कुकिङ सिक्दाखेरि त त्यो थर्मोडाइनामिक्स पनि बुझियो नि त। यसरी नै विभिन्न चिजहरू सिक्दाखेरि हामीले पढेको चिजको प्र्याक्टिकल नलेज पनि हुने भयो र त्यो स्किल आउने भयो, त्यसले सर्टिफाई पनि गर्ने भयो। भोलिको दिनमा के काम गर्न सकिन्छ, म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थेँ होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर बन्नु भन्थ्यो, म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग, मलाई गाडी चलाउन आउँछ भन्नुको अर्थ हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि, एक त सिकियो त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो, अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू अरू काम गर्न खोज्छौँ, केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू एक्स्ट्रा म्युजिक भयो धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ। यसको लागि चाहिँ सफल भएको छ, अब वैशाखदेखि यही महिनादेखि सुरु पनि हुँदैछ, त्यसको लागि सम्पूर्णमा धन्यवाद।